먹어봐요. 그러죠. 박하네 씨. 비듬 리는 먹어. 맞습니다. पत्रकार कहाँ गयो? पत्रकार महासंघका अध्यक्ष दिल कुमार हाङ कहाँ जानुभयो? यहाँ आउनुहुन्छ हाम्रा खाडी का लौरेज्यू भर्खरै खाडी लौरे देवी थानको मिनी लौरे यता आउनु छिटो तान्छ कान्छु ए लड्छ कान्छ पुगौँ ल कान्छ खिच्दैन त होइन यसमा त फुल लाउँछ त न त छाया परेर हुँदैन नि त हामी छाया परेर होइन पुरै अँधेरो नाइट सर्टमा लाउँदा हुन्थ्यो ल रेडी खै अब परिचय गराउनु पर्ने भक्सहरू नि भेटाउँछ किन लाँदा कत्रो सिलाउनु पर्ने सिधो दिनु मात्रै बिराम छ नानीहरू पछि पछि लाग्यो हेलो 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 हेलो।